हेलो नमस्ते साथीहरू। आज मैले 2016 मा रिलिज भएको कोरियन चाइनिज रोमान्टिक मुभी नेभर सेड गुड बाई को एक्सप्लेनेसन लिएर आएको छु, जुन मुभीले साँच्चै नै हामीलाई निकै नै रुवाउँछ र साथै प्रेम के रहेछ त भन्ने कुरा पनि बुझाउँछ। त्यसैले हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मुभीको सुरुवातमै हामीलाई जुनो नाम गरेको एकजना केटालाई देखाउँछ, जो रुखको छहारीमा बसेर आफ्नो प्रेमिका सियासँग भेटेको कति दिन भएछ भन्दै दिनहरू गनिरहेको हुन्छ र उनीहरू भेटेको लगभग 3 वर्ष भएको हुँदो रहेछ। अनि यस लगतै हामीलाई उनीहरूको पास्टमा लैजान्छ, जहाँ जुनो र उसका साथीहरू पार्टी गरिरहेका हुन्छन्। त्यहाँ जुनोकी गर्लफ्रेन्ड सिया पनि हुन्छ। जुनोले सबैलाई म एउटा जादु देखाउँछु है भन्दै पछाडिबाट एउटा पेपर निकाल्छ र त्यो पेपर उसको साथीले खोसेर पढ्न थाल्छ, जहाँ थाहा हुन्छ कि त्यो पेपर वास्तवमा एउटा इटली जाने प्लेनको टिकट हुँदो रहेछ। त्यसैले सबैजना साथीले सियालाई फ्यामिलीलाई देखाउन लैजान लाएको हो भनेर सुनाउँछन्। तर जुनोले भने त्यस्तो केही होइन, म ओपेरा सिक्नको लागि एक्लै इटली जाँदैछु भनेर सुनाउँछ। त्यो कुरा सुन्ने बित्तिकै सिया, जो जुनोको गर्लफ्रेन्ड हुन्छ, ऊ एकदमै निराश हुन्छ, किनकि त्यसको बारेमा जुनोले उसलाई केही भनेकै हुँदैन। त्यो माथि उसलाई राम्रोसँग गीत पनि गाउन आउँदैन थियो र ओपेरा सिक्न जान लागेको छु भनेर सुनाउँदा सिया छक्क परेकी हुन्छ। सियाले त्यही कुरा गर्दा जुनोले ओपेरा सिक्ने मेरो बच्चैदेखिको सपना थियो र यो मेरो सपना पूरा गर्न म इटली जाँदैछु। यसमा सबैजना किन उदास भएको, पार्टीमा मजा लिउ न सबैजना भन्छ। पार्टी सकिएपछि सियाले रक्सी लागेको जुनोलाई सम्हाल्दै घर लैजान्छ। घर पुग्दा अर्को फ्ल्याटको केटा, जो भर्खरै शिफ्ट भएर आएको हुन्छ, उसले आफ्नो रुमको ढोका खोल्ने कोसिस गरिरहेको हुन्छ, तर ढोका भने खोलिँदैन। त्यसपछि सियाले, तिमी यो अपार्टमेन्टमा नयाँ हो जस्तो देखिन्छौ, यो घर धेरै नै पुरानो भएकोले लात्तीले मात्र खुल्छ भनेर सिकाउँछ। केटाले पनि ढोकालाई लात्ती हान्छ र नभन्दै ढोका खोलिन्छ पनि। त्यो देखेर त्यो केटा, जसको नाम टियान्बो हुन्छ, ऊ अचम्म मान्दै सियातिर हेरेर कोठाभित्र जान्छ। उता माथि रुममा सियाले जुनोलाई भने, मेरो र तिम्रो दिदीको कुरै मिल्दैन भन्ने त थाहै छ त तिमीलाई भनेर सुनाउँदा जुनोले, त्यही भएर त म एक्लै जान लागेको हो नि इटली भन्दै सुनाउँछ। त्यो कुरा सुनेर त सियालाई झनै रिस उठ्छ। त्यसैले जुनो र उसको कुकुर डोल्टी दुवैलाई कोठाबाट बाहिर निकालिदिन्छ। अनि त्यसको केही समयपछि जुनोले भित्र रुममा गएर सियालाई डाइरेक्टली अब ब्रेकअप गरौँ हामी भन्छ र त्यहाँबाट सियासँग ब्रेकअप गरेर आफ्नो सबै सामान लिएर इटलीको लागि निस्किन्छ। अनि त्यसको केही दिनपछि सियालाई निराश मुडमा अफिसमा देख्छौ, जहाँ बसले उसलाई बोलाएर जुनोले फोन गर्यो त तिमीलाई भनेर सोध्छन्, किनकि जुनो र सिया दुवैजनाले एउटै कम्पनीमा इन्टेरियर डिजाइनिङको काम गर्ने गर्थे। त्यसपछि सियाले आफूलाई जुनोले इटली गएदेखि फोनै नगरेको कुरा बताउँछ। अनि बसले जुनो गएदेखि सियाको मुखमा सधैँ निराश जस्तो देखिएकोले उसलाई सम्झाउँदै, जुनोको ओपेरा सिक्ने बच्चैदेखिको सपना रहेछ, त्यसमा त तिमीले उसको सपना पूरा गर्न सपोर्ट पो गर्नुपर्छ त, किन यसरी रिसाको जुनोसँग भन्दै सुनाउँछन्। अनि सँगै उनले कामको कुरा गर्दै, जुनोले आफूले गर्ने सबै काम तिम्रो जिम्मामा दिएर गएको थियो र त्यो समयमा मैले जुनोको त्यो कुरा मानेको नि थिइन र आज साँच्चै नै मेरो मनले किन तिमीलाई काम दिन नखोजेको भन्ने कुरा त थाहा भयो। तिमीले जब जोइन गरेदेखि अहिलेसम्म कुनै पनि क्लाइन्टलाई खुसी पार्नै सकेको छैनौ। अरूले त वर्षको 2 चोटि मेरो गाली खानुपर्छ, तर तिमीलाई भने सधैँ गाली गर्नुपर्छ मैले भन्दै रिसाएर कराउँदै सुनाउँछन्। र त्यसपछि पनि सायद जुनोले छोडेर गएकोले सियाले काममा फोकस गर्न नसकेकी होला भन्ने सोचेर बसले सियालाई केही समयको लागि पेड लिभ दिन्छन्। अनि उता जुनोले भने इटली पुगेर कति दिन हुँदासम्म पनि अझै सियालाई एकचोटि पनि फोन गरेकै हुँदैन। त्यही पनि जुनोले एक न एकचोटि फोन गर्छ भन्ने त लागेको थियो सियालाई। तर यसरी दिन हप्ता गर्दा गर्दै 3 महिना बित्छ, तर उताबाट जुनोको कुनै खबर नै आउँदैन। उसले न त फोन गरेको हुन्छ, न त मेसेज, न त इमेल नै। त्यसैले जुनोसँग रिसाएकी सियाले अति नै भएर एक दिन आफै फोन गर्छ, तर जुनोको भने फोन नै लाग्दैन। त्यसैले सियाले रिसाउँदै, जुनो तिमी कस्तो हो के, अब कहिले फर्केर आउनु पर्दैन यहाँ, गएर मर भन्दै नाना थरी मनमा लागेको कुराहरू पोख्दै गाली गरेर मेसेज पठाउँछ। र मेसेज गरिसकेपछि उसले रिसमा मोबाइल नै भुइँमा पछाडिदिन्छ। उता अब त्यही समय एउटा समुद्रको छेउमा उभिरहेको केटालाई देखाउँछ र त्यही सँगै अर्को सिनलाई देखाउँछ, जहाँ एउटा फ्युनरल भइरहेको पनि हुन्छ। त्यो फ्युनरलमा सियाको बस मिस्टर मा पनि हुन्छन्। कुरा बुझ्दै जाँदा यहाँ हामीलाई थाहा हुन्छ कि त्यो फ्युनरल अरू कसैको नभएर जुनोको हुँदो रहेछ भनेर। त्यसको केही समयपछि उसको बस मिस्टर माले सियालाई मेसेज गर्दै जुनोको पहाडबाट कार खसेर एक्सिडेन्टमा मृत्यु भयो भनेर खबर सुनाउँछन्। जुनोको मृत्युको खबर सुनेर सिया निकै नै सक्ट हुन्छ। ऊ त्यो कुरामा विश्वास गर्ने कि नगर्ने त्यस्तो परिस्थितिबाट गुर्जिरहेकी हुन्छ।
त्यसपछि सियालाई उसका साथीहरूले भटाभट सान्त्वना दिँदै मेसेज गरिरहेका हुन्छन्। कसैले सियालाई हार नमान्नु, आफूलाई कमजोर नबनाउनु भन्दै मेसेज गरेका हुन्छन् भने कसैले उसलाई केही भएको छैन होला, जुनोलाई आश नमार भन्दै पनि मेसेज गरिरहेका हुन्छन्। सियाले कहिले पनि नसोचेको, कल्पना समेत नगरेको घटना हुँदा ऊ अलिअलि पागल भए जस्तो, मानसिक सन्तुलन गुमाएको जस्तै व्यवहार देखाउँछे। अनि ऊ एक्लै बरबराउने, चिच्याइ चिच्याइ गीत गाउने जस्ता हरकत गर्छे। त्यसैले उसको भन्दा तल फ्ल्याटमा बस्ने टिएनबोलाई उसको ती हरकतहरूले डिस्टर्ब भइरहेको हुन्छ। र अर्को दिन नै सिया अफिस जान्छे र त्यहाँ उसले जुनोले बनाएको बारको डिजाइन खोज्न थाल्छे, तर त्यो उसले त्यहाँ भेटाउँदैन। तर यता भने उसलाई त्यसरी जुनोको मृत्यु भएको एक दिन पनि पुरा नहुँदै अफिस आएको देखेर उसको साथीहरूले सिया तिमी ठिक त छौ नि, तिमी छुट्टीमा छौ त अफिस आउनु पर्दैन थियो भन्दा सियाले अरू केही नभनी साथीलाई तिमीले जुनोको बारको डिजाइन देखेको छौ भनेर सोध्छे। तर उसको साथीले भने मैले देखेको छैन भन्दै जवाफ दिन्छे। अनि त्यसपछि भने सिया बसको क्याबिनमा गएर उनलाई पनि तपाईले जुनोको बारको डिजाइन राख्नु भएको छ हो भन्दै सोध्दा बसले एकछिन त सियालाई त्यहाँ देखेर सक्ड हुन्छन्। अनि त्यसपछि उनले मैले तिमीलाई रेस्ट गर्नुपर्छ भनेको थिएँ त, फेरि किन अफिस आएको, त्यही पनि मैले त्यो बारको डिजाइन अरू कसैलाई नै पुरा गर्न दिइसकेको छु भनेर सुनाउँछन्। सियाले त्यो सुनेपछि मलाई केही पनि भएको छैन, म ठिक छु, म जुनोको त्यो बारको डिजाइनमा काम गर्न चाहन्छु भनेर बससँग रिक्वेस्ट गर्छे। अनि त्यसपछि सिया त्यो ठाउँमा पुग्छे जहाँ बारको कन्स्ट्रक्सन पहिलेदेखि सुरु भइसकेको हुन्छ। त्यहाँ त्यो काममा उसकी साथी पनि पहिले नै आइसकेकी हुन्छे। त्यहाँ त्यो कामको सुपरभाइजर पनि हुन्छ जसले सबैजनालाई यो कस्तो डिजाइन हो, मलाई त मन परेन, अनि यो वरिपरि चारैतिर भद्रगोल मात्र छ, यस्तो पनि काम हुन्छ, र यो माथि छतमा पनि ताराहरू देखिनु पर्यो भन्दै कराइरहेको हुन्छ। अनि साथै उसले यसको डिजाइनर कहाँ गयो काम अधुरो गरेर भन्दै सोद्धा सियाले घर गएको छ भनेर सुनाउँछे। त्यसैले सुपरभाइजरले रिसाउँदै त्यो जुनो भन्ने केटा होइन, त्यो आयो भने मेरो अगाडि नल्याउनु, नत्र त्यसको खुट्टा सुट्टा भाँचिदिन्छु, यत्रो कामलाई अल्पत्र पारेर घर जानुपर्ने भनेर सुनाउँदै त्यहाँबाट जान मात्र के लागेको हुन्छ। यता ती कुरा सुनेर सियाको रिसले पारै तात्छ। त्यसैले उसले त्यो सुपरभाइजरलाई लात्तीले हानेर भर्याङबाट खसालिदिन्छे। अनि त्यही कारण यता अफिसमा बस र उसको त्यो बारको डिजाइन रिलेटेड पेपर खोसाखोस हुन्छ, किनकि उसको त्यो हरकतले गर्दा बसले उसलाई त्यो काम नगर भनिरहेका हुन्छन्। त्यसैले सियाले भने उसले जुनुको बारेमा नराम्रो भनेर गाली गरिरहेको थियो, त्यसैले त्यस्तो गरेको भन्दै सुनाउँछे। अनि उसको बस मिस्टर माले भन्छन् कि जुनो हामी बीच छैन सिया, बिर्सिदेऊ अब उसलाई, तिमी पनि आफ्नो जीवनमा अगाडि बढ र हामी पनि अगाडि बढ्नुपर्छ र कम्पनीलाई पनि सँगै अगाडि बढाउनु पर्छ। म आफै खुद जुनोको फ्युनेरलमा गएको थिएँ, सुरुमा मलाई पनि विश्वास गर्न निकै नै गाह्रो भएको थियो, तर सत्य यही नै हो सिया, जुनो अब हामी बीच रहेन, ऊ मरिसक्यो भन्दै सुनाउँछन्। जुन सुनेर सियाको आँखाबाट बरर आँसु खस्छ। अनि उसले आफ्नो इमोसन लुकाउनको लागि बसको हातमा नमजाले टोकेर पेपर खोज्छे र त्यहाँबाट भाग्छे। बाटोमा जाँदै गर्दा उसलाई जुनो र उसँगै रमाइलो कुराकानी गर्दै त्यही बाटो हिँडेको, मायामा डुबेर संसारलाई भुलेर आफ्नो मनको भावना पोखेको सम्झना आउँछ। उसलाई त्यो सम्झनाले यति धेरै भावुक बनाइदिन्छ कि जसले गर्दा ऊ दौडिँदै घर पुग्छे र कोठाभरिको सामानलाई तोडफोड गर्न थाल्छे र केही सामानहरू त उसले झ्यालबाट रिसाउँदै बाहिर फालिदिन्छे पनि। अनि यहाँ ऊ एकदमै धेरै भावुक हुँदै रुन्छे र आफूलाई सम्हाल्नै सक्दिन र साथै जुनोलाई जुनो तिमी त ओपेरा सिकेर छिट्टै फर्किन्छौ भन्थ्यौ त, तर किन आएनौ, तिमीले मलाई त्यसरी छोडेर जाँदा नि मैले तिमीलाई माफ गरिदिएको थिएँ र तिमी आउने पर्खाइमा मैले तिमीलाई नै कुरेर बसिरहेको थिएँ, तर तिमी किन आएनौ र अहिले सबैले तिमी मरिसक्यो भन्छन्, तर मलाई त्यो कुरामा विश्वास गर्न निकै नै गाह्रो भइरहेको छ जुनो भन्दै आफ्नो त्यो फिलिङ्सलाई उसले सम्हाल्नै सक्दिन र ऊ यति नमजाले रुन्छ कि उसले आफूले आफूलाई कन्ट्रोल गर्नै सकिरहेकी हुन्न। वास्तवमा भन्नुपर्दा उसले जुनोको मृत्युलाई स्वीकार्न सकिरहेकी नै हुँदैन, किनकि जुनोसँगको उसको अन्तिम भेट पनि त्यति राम्रो भएकै थिएन र जुनोले उसलाई ब्रेकअप दिएर गएको थियो। त्यसैले उसले त्यो स्वीकार्नै नसकेर ऊ जुनोको फ्युनेरलमा नि गएकी थिइन। अनि उसको त्यो सबै कुराहरू तल फ्ल्याटमा बस्ने टियानबोले पनि सुनिरहेको हुन्छ। त्यसैले ऊ माथि आउन खोज्छ, तर खै किन हो एक दुई भर्याङ चढेपछि ऊ सियाको रुमतिर जानै सक्दैन र ऊ त्यहीबाट नै फर्किन्छ। अर्को दिन सियाले जुनोको याद आउने हरेक निशानीहरू सुटकेसमा र कार्टुनमा हालेर फाल्न लैजान्छे। सुटकेस गरुङ्गो भएकोले तल अपार्टमेन्टमा बस्ने टियानबोले पनि उसको मद्दत गर्छ। अनि उनीहरूले त्यो सामानलाई फोहोर फाल्ने ठाउँमा राखिदिन्छ र त्यही बेला उसकी साथी रुबी पनि त्यहाँ आइपुग्छे। त्यसैले दुवैजना खाजा खाने भनेर त्यहाँबाट रेस्टुरेन्टमा जान्छन् र जानु अगाडि सियाले टियानबोलाई थ्याङ्क यू भन्दै जान्छे। रेस्टुरेन्टमा भने अरू साथीहरू पनि आएका हुन्छन्। खाजा खाँदै गर्दा सियाले एकदमै नर्मल भएर उसको जीवनमा कुनै पनि घटना नघटेको जस्तै गरी साथीहरूसँग अगाडि पीडा लुकाएर बस्छे। रुबीले सियाले अघि जुनो मरेको धेरै दिन हुन नपाउँदै उसको सबै सामानहरू
फोहोरमा फाल्दिएको र अहिले जुनो मरेर पनि उसले केही नभए जसरी नर्मल रियाक्ट गरेको देखेर रुबीले सियालाई तिमी यसरी कसरी शान्त भएर बस्न सकेको छौ? तिम्रो मनमा जुनोको लागि अलिकति पनि दया माया छैन? हुन पनि हो, दया माया भएको भए त उसको फ्युनेरलमा गइहाल्थ्यौ नि। तिमीलाई देखेर पनि बडो अचम्म लाग्छ। वास्तवमा भन्नुपर्दा तिमीलाई त जुनुको मायै रहेनछ भन्दै सुनाउँछे। अनि त्यसपछि सियाले रुबीलाई, रुबी यदि म फ्युनेरलमा गएको भए कि जुनो फर्केर आउँथ्यो त? मलाई थाहा छ रुबी, तिमीले पनि जुनोलाई माया गर्थ्यौ, मन पराउँथ्यौ, लभ लेटर पनि लेखेकी रहेछौ भन्दै सुनाउँछे। र त्यो कुरा सुनेर रुबीले जुनोलाई मन पराएको कुरा स्वीकार्छे र ती सबै विगतका कुराहरू हुन् र अहिले हामी साथी मात्र थियौ भन्छे। अनि अर्को दिन भने सिया बारको कन्स्ट्रक्सन साइटमा जान्छे जहाँ उसको भेट त्यही सुपरभाइजरसँग हुन्छ। सुपरभाइजरले, तिमी किन यहाँ आएको? यहाँ जे जति नोक्सान भएको थियो त्यो तिम्रो बस मिस्टर माले तिरिसक्यो। यदि तिमी माफी माग्न आएको हो भने चाहिँ म तिमीलाई माफी दिन सक्दिन, जाऊ यहाँबाट भन्छ। सियाले, त्यसपछि म यहाँ माफी माग्न आएकी होइन, म त यहाँ जुनुको अधुरो काम पुरा गर्न आएकी हुँ भन्छे। र त्यसपछि सुपरभाइजरले, हेर त्यहाँ जुनुले सबै कामहरू लथालिङ्ग पारेर गएको छ। यदि तिमी यो काम पुरा गर्न चाहन्छौ भने डिजाइन अनुसार पुरा गर्नुपर्छ र यो काम तिमी एक्लैले गर्नुपर्छ, तिम्रो मद्दत यहाँ कसैले पनि गर्दैन भन्दै सुनाउँछ। सियाले त्यसपछि जुनोले अधुरै छोडेर गएको काम गर्न सुरु गर्छे। उसले त्यो दिनभरि वेल्डिङको काम गरेकोले ऊ रातभरि आँखा दुखेर सुत्नै सक्दिन। त्यसैले उसले आँखामा आई ड्रप राख्न खोज्दा उसले त्यहाँ जुनो भएको कल्पना गर्छे। जुनोले उसलाई, त्यो काम किन गरेको तिमीले? तिमी किन यति धेरै जिद्दी छौ भन त सिया भन्दै उसलाई अब तिमी सुत भन्छ। तर सियाले भने रुँदै, मैले यदि आँखा चिम्लेर निदाए भने तिमीले फेरि मलाई छोडेर गइहाल्छौ नि, त्यसैले म आँखा बन्द गर्दिन जुनो भन्छे। अनि त्यसपछि जुनोले सियालाई जोडले अङ्गालो मार्छ र त्यहाँ फेरि सियाले, जुनो यदि म जिद्दी, रिसालु र घमण्डी नभएको भए तिमीले मलाई कहिले छोडेर जाँदैनथौ है? तिमीलाई थाहा छ त म कति स्वभावकी छु भनेर। तिमीलाई म धेरै माया गर्छु जुनो, त्यसैले त तिम्रो फ्युनेरलमा आउन पनि मलाई निकै नै डर लागेको थियो, किनकि यदि म आएको भए मैले तिमीलाई फेरि देख्न पाउँछु भन्ने आश नै हराउँथ्यो मनबाट। त्यसैले म आइन जुनु भन्दै जुनुलाई सम्झिँदै निकै नै रुन्छे। तर के गर्नु, त्यहाँ जुनु भएको त सिर्फ सियाको एउटा कल्पना मात्र हुन्छ। अनि यस्तै अर्को दिन सिया पानी परिरहेको बेला राति पनि कन्स्ट्रक्सन साइटमै काम गरिरहेकी हुन्छे। बाहिर बिजुली पनि चम्किनुको साथसाथै चट्याङ पनि परिरहेको हुन्छ। अनि त्यही चट्याङको आवाजले गर्दा सियाको कुकुर डोल्टी पनि डराएर त्यहाँबाट भाग्छ। त्यसैले सिया कुकुरलाई खोज्दै उसको पछि पछि जान्छे र कुकुरलाई धेरै बेरसम्म चारैतिर खोज्दै जाँदा उसको कुकुर रोडको पारी हुन्छ। अनि कुकुरलाई देखेर सिया रोड क्रस गर्न खोज्छे। रोडमा भने थुप्रै गाडीहरू गुडिरहेका हुन्छन्। हामी यो बुझ्न सक्छौ कि त्यो रोड एकदमै बिजी हुन्छ। बाटो काट्दै गर्दा उसको नजिकै एउटा गाडी आइसकेको हुन्छ। त्यसैले उसलाई पछाडिबाट जुनुले आवाज दिएको जस्तै महसुस हुन्छ र ऊ त्यही उभिएर फर्केर हेर्न खोज्दा उसको त्यही एक्सिडेन्ट हुन पुग्छ। अनि त्यसपछि भने हामीले हस्पिटलमा सियालाई होस आएको देख्छौ। कसैले उसलाई हस्पिटल लगेर एडमिट गरिदिएको हुँदो रहेछ। तर ऊ भने हतार हतार त्यही रोडमा दौडिँदै पुग्छे जहाँ उसलाई जुनुले बोलाएको महसुस भएको थियो। तर त्यहाँ भने कोही पनि हुँदैन, न त जुनु न त उसको कुकुर डोल्टी नै। वास्तवमा त्यो कुकुर सियाको मनमा एकदमै नजिक हुन्छ, किनकि त्यही कुकुर दिएर नै जुनुले उसलाई बिहेको लागि प्रपोज गरेको थियो। त्यसैले डोल्टी नै जुनुको अन्तिम निशानी थियो उसँग र अब त्यो पनि ऊबाट हराएको हुन्छ। जुनु त उसको साथमा थिएन र त्यही माथि उसले दिएको कुकुर डोल्टी पनि ऊबाट हराएको हुन्छ। त्यसैले ऊ अर्को दिन निराश हुँदै सोफामा पल्टेर माथितिर हेर्दै एकोहोरो भएर टोलाइरहेकी हुन्छे। उसले वरिपरि के भइरहेछ केही थाहा पाएकै हुँदैन। उसलाई जुनो र कुकुरको निकै नै याद आएको हुन्छ। अनि उता उसले ग्यासमा केही बसालिरहेकी हुन्छे, तर त्यो पनि उम्लेर ग्यास पनि निभिसकेको हुन्छ र ग्यास चारैतिर फैलिएको हुन्छ। तर त्यो बारेमा उसले केही पत्तै पाएकै हुँदैन। अनि उता अर्कोतिर उसले नुहाएर बाथरुममा धारा पनि बन्द गरेकी हुँदैन। त्यसैले पानी भरिएर तल अपार्टमेन्टमा बस्ने टियान्बोको रुममा पनि पुग्छ र त्यो पानीले उसको सबै पियानो बिग्रिन्छ। त्यसैले हतार हतार टियान्बो माथि सियाको रुममा आएर झ्याल खोलिदिन्छ अनि ग्यास निभाएर धारा पनि बन्द गरिदिन्छ। टियान्बोले त्यसपछि सियालाई कराउँदै, के हो पारा, तिमी पागल त भएनौ नि? एउटा मान्छे गुमाउँदैमा सारा संसार त सकिँदैन नि? तिमी मात्र छैनौ यो संसारमा जसको मन टुटेको छ। यदि मर्नु नै सबै कुराको समाधान हुन्थ्यो भने म पनि पहिले नै मरिसक्थे भन्दै सुनाउँछ। ती सब कुरा सुनेपछि भने सियाले त्यसको केही जवाफै नदिई, मेरो कुकुर हराएको छ, तिमी मलाई मेरो कुकुर खोज्न मद्दत गर्छु भन्दै सोध्छे। अनि त्यसपछि टियान्बोले पनि वरिपरि चारैतिर डोल्टीलाई खोज्न थाल्छ। यता सियाले पनि अब डोल्टीलाई खोज्न थाल्छे र सँगै कन्स्ट्रक्सन साइटको काम पनि गर्छे। त्यही दिन जब सिया काममा जान्छे त्यहाँ पहिले नै कसैले रुफ तयार पारिदिसकेको हुन्छ। त्यसैले अरू कोही काम गर्ने मान्छेले होला भन्ने
सोचेर सियाले अर्को वालमा रातो रङ लगाउन थाल्छे। अनि आधी रङ लगाइसकेपछि घर जाने बेलामा सियाले भित्तामा एउटा स्याड फेसको इमोजी बनाएर जान्छे। तर भोलिपल्ट काममा आउँदाखेरि भने त्यही भित्तामा उसले स्याड फेसको चित्रलाई क्रस गरेर त्यसको साइडमा स्माइली फेसको चित्र बनाएको देख्छे। अनि बाँकी रहेको सबै काम पनि सिद्धिसकेको हुन्छ र उसले त्यो देखेर त्यही चित्रको तल हुआर्यु भनेर लेखेर छोड्छे। अब भने सियाले त्यहाँको सबै काम सिद्धाएर मिस्टर मा मतलब बसलाई भेट्छे र त्यहाँ उसले काम पुरा भइसक्यो भन्दै सुनाएर आफूले कामबाट रिजाइन गर्ने कुरा पनि सुनाउँछे। कामबाट रिजाइन गर्ने कुरा सुनेर मिस्टर माले मसँगै काम गर सिया, मेरो कम्पनी छोडेर नजाऊ भन्दै रिक्वेस्ट गर्छन्। तर पनि सियाले उनको त्यो प्रस्ताव रिजेक्ट गर्छे र रिजाइन गर्ने कुरा नै गर्छे। त्यसैले उसका कलिग साथीहरूले पनि उसलाई सम्झाउन थाल्छन् र तिमीले हामीलाई छोडेर नजाऊ, हामी सबै यही काम गरौँ न, तिमी भएनौ भने त हामीलाई काम गर्न पनि रमाइलो हुँदैन, प्लिज तिमी कहीँ नगर, यही कम्पनीमा काम गर न भन्दै रिक्वेस्ट गर्छन्। कुरा गर्दा गर्दै त्यहाँ एउटा टेडी बियरको कस्ट्युम लगाएको मान्छे आउँछ र सियालाई हँसाउनको लागि डान्स गर्न थाल्छ। सिया पनि उसको त्यो डान्स देखेर निकै नै रमाउँछे र उसले टेडी बियरको कस्ट्युम लगाएको मान्छेको नजिकै गएर उसलाई अंगालो मार्दै आँखाबाट आँसु झार्छे र म कहीँ पनि जान्न, कसैलाई छोडेर जाँदिन, यही बस्छु भन्दै सुनाउँछे। त्यसपछि भने त्यो टेडी बियरले एउटा कुनामा गएर आफ्नो मास्क खोल्छ र मास्क खोलेपछि यहाँ बल्ल हामीलाई थाहा हुन्छ कि त्यो टेडी बियरको लुगा लगाउने मान्छे अरू कोही नभएर जुनो पो हुँदो रहेछ, जो एक्सिडेन्टमा मरिसक्यो भन्ने लागेको थियो हामीलाई। तर खासमा भन्नु पर्दा जुनो मरेकै हुँदो रहेनछ, जुनोलाई त वास्तवमा ब्रेन क्यान्सर भएको हुँदो रहेछ। र यसैसँग हामीलाई मुभी पास्टमा लैजान्छ जहाँ जुनो आफ्नो दिदी भिनाजुसँग इटलीमा खुसीको साथमा जीवन बिताइरहेको हुन्छ। जुनोलाई सँगैबाट पढाइ सँगसँगै कामको अवसर पाएकोले ऊ नचाहँदा नचाहँदै पनि दिदीले भनेको भएर नै चाइना आएको हुन्छ। अनि त्यहाँ एक दिन सँगाईको एउटा रेस्टुरेन्टमा उसले पहिलोचोटि सियालाई देखेको हुन्छ, जो आफ्नो बुवाले दोस्रो विवाह गर्न लागेको थाहा पाएर ऊ निकै नै दुखी भएर रोइरहेकी हुन्छे। सिया पीडामा रोइरहेको देखेर जुनोको त्यहाँ पहिलोचोटि कसैको आँसु देखेर मन पोलेको हुन्छ। जुनोलाई त्यसपछि खै किन हो आफूले कहिले पनि नचिनेको सियालाई रोइरहेको देखेर उसलाई हरेक पीडादेखि बचाएर खुसीसँग राख्न मन लाग्छ। अनि त्यसको केही दिनपछि नै जुनो कलेज जोइन गर्छ, जुन कलेजमा फर्चुनेटली सिया पनि हुन्छे। त्यहाँ एक दिन सियाकी साथीले जुनोलाई देखेर मन पराउँछे र उसले एक दिन उसलाई प्रपोज पनि गर्छे। तर जुनोले भने सियाकी साथीलाई कहिले आफ्नो अनुहार ऐनामा हेरेको छौ, तिमी भन्दा त बरु सुँगुर नै राम्रो हुन्छ भन्दै उसको प्रपोज रिजेक्ट गरिदिन्छ। त्यसैले त्यो कुरा सियाले थाहा पाएर उसले आफ्नो पुरै केटीहरूको ग्याङलाई लिएर जुनोलाई पिट्न आउँछे। त्यहाँ सियाले जुनोलाई तिम्रो केटीसँग बोल्ने तरिका यस्तै हो, मेरो साथीको नराम्ररी किन बेइज्जत गरेको, यदि पिटाइ खानु छैन भने मेरो साथीलाई माफी माग भन्दै सुनाउँछे। तर जुनोले भने हाँस्दै ल म माफी माग्न तयार छु, तर त्यसको बदलामा भने तिमी मेरो गर्लफ्रेन्ड हुनुपर्छ भन्दै सुनाउँछ। सियाले त्यसपछि त्यो कुरा सुनेर के तिमी पागल त भएनौ, म तिम्रो गर्लफ्रेन्ड बन्ने भन्दै जुनोको खुट्टामा लात्तीले हानेर त्यहाँबाट जान्छे। अनि त्यसको केही समयपछि भने क्यान्टिनमा जुनोले ग्रुप डान्स गरेर सियालाई इम्प्रेस पार्दै उसलाई प्रपोज गर्छ। त्यो देखेर सिया पनि कता कता मुस्कुराइरहेकी पनि हुन्छे। अनि डान्स सकिएपछि भने सियाले टेबलमा ठुलो ट्रेमा धेरै खानेकुरा राखिदिन्छे र जुनोलाई यदि तिमीले यो सबै खानेकुरा सक्यौ भने म तिम्रो गर्लफ्रेन्ड बन्छु भन्दै सुनाउँछे। त्यसपछि जुनोले जसो तसो गरेर त्यो सबै खानेकुरा सिद्धाउँछ। सियाले भने त्यो सबलाई जोक सोचेर त्यहाँबाट जान्छे। तर उसको पछि पछि जुनो आएर उसलाई सिरियसली नै प्रपोज गरेर मेरो गर्लफ्रेन्ड बन सिया, म तिमीलाई हरेक कुराबाट प्रोटेक्ट गर्न चाहन्छु, तिम्रो ख्याल राख्न मन छ मलाई भनेर सुनाएपछि सिया र जुनो यहाँ फाइनल्ली अफिसियली रिलेसनमा हुन्छन्। त्यसपछि दुवैजना केही वर्ष एकअर्कासँग रमाइलो गर्दै दुःख सुख बाँडेर जिन्दगी बिताइरहेका पनि हुन्छन्। साँच्चै नै जुनोले त्यहाँ सियाको निकै नै राम्रोसँग ख्याल राखेको हुन्छ। पहिला उसलाई सँगै आउनै मन थिएन र त्यहाँ बस्नै मन लागेको थिएन, दिदी भिनाजुसँगै इटलीमै बस्न मन थियो। तर अहिले सिया भएपछि दिदीले कर गरेर बोलाउँदा पनि ऊ गएकै हुँदैन। यसरी उनीहरूको खुसीसँग जिन्दगी चलिरहेको थियो। तर एक दिन जब जुनो मुख धुँदै हुन्छ त्यो बेलामा उसको अचानक नाकबाट रगत बग्न थाल्छ र ऊ सिधै हस्पिटल गएर चेक गर्दा उसको रिपोर्ट अनुसार उसलाई ब्रेन क्यान्सर भएको थाहा हुन्छ र त्यो क्यान्सर लास्ट स्टेजमा भएकोले उसँग अब 6 महिना मात्र बाँकी हुन्छ। आफूलाई क्यान्सर भएको कुरा अरू कसैलाई पनि थाहा नहोस् भनेर उसले
वास्तवमा ओपेरा सिक्न इटली जाँदैछु भनेर झुटो बोलेर गएको हुँदो रहेछ। उता इटलीमा उसको दिदीले पनि थाहा पाउँछिन् र जुनोलाई हस्पिटलमा चेक गराउन लैजान्छन् र यो ब्रेन क्यान्सरले गर्दा उनीहरूको बुवाको पनि उनीहरू सानै छँदा मृत्यु भएको हुँदो रहेछ र अहिले आएर जुनो पनि त्यही स्थितिमा हुन्छ। त्यसैले उसले सियाको खुसी र उसले चाँडै नै उसलाई भुल्न सकोस् भनेर नै उसले आफू नमर्दै आफ्नो फ्युनेरल गराएको हुँदो रहेछ र यहाँ उसको दिदीले पनि नचाहँदा नचाहँदै जुनोको कुरा मान्छन् र उसको फ्युनेरल गराइदिन्छन्। त्यो बारेमा उनीहरूको बस मिस्टर मालाई पनि सबै कुरा थाहा हुँदो रहेछ र त्यो थाहा पाएर उनले जुनोलाई धेरै कराउँछन् पनि र किन यस्तो गरेको तिमीले यस्तो गर्दा सियामाथि के असर पर्छ थाहा छ तिमीलाई भनेर सुनाउँदा जुनोले यो सब म सियाकै लागि गरिरहेको छु र यसमा मलाई तपाईको मद्दत चाहिन्छ भनेर सुनाउँछ। अनि यसरी मिस्टर माले पनि उसको मद्दत गरेका हुन्छन्। अनि त्यसपछि भने कहानी त्यहाँ पुग्छ जहाँ सिया बार डिजाइनमा काम गरिरहेकी हुन्छ। हामीलाई थाहा हुन्छ कि जुनो नै त्यो व्यक्ति हुन्छ जो सियाको हरेक काममा मद्दत गरिरहेको हुँदो रहेछ। जुनोले आफै नै माथिको रुफ तयार पारेको हुँदो रहेछ र भित्तामा रङ पनि लगाएको हुन्छ। सियालाई स्माइली फेस बनाएर हाँस्न पनि उसैले नै भनेको हुँदो रहेछ। अनि यस्तै एक दिन सियाले वास्तवमा यो सबै गर्ने मान्छे को रहेछ भनेर राति हेर्न जाँदा त्यहाँ उसले मिस्टर मालाई देख्छ। त्यसैले ऊ सायद मिस्टर माले नै बनाएको होलान् भन्ने सोचेर त्यहाँबाट फर्किन्छ। वास्तवमा त्यही समय उता जुनो सियालाई देखेर लुकेर बसिरहेको हुन्छ। सिया त खासमा कहिले पनि एक्लै नै थिएन। सिया रोएको कराएको उसको हरेक कुराहरू जुनोले देखिरहेको नै हुँदो रहेछ किनकि जुनो त्यही घरमा सियाको भन्दा माथिको फ्ल्याटमा बसेको हुन्छ। सिया एक्सिडेन्ट हुँदा पनि साँच्चै नै जुहोले नै उसलाई बोलाएको हुन्छ र उसले नै हस्पिटल लगेको हुन्छ। सियाको बेहाल अवस्थामा जुनोले नै उसको केयर गरेर उसलाई टाइममा खाना अर्डर गरिदिने लुकी लुकी रुम सफा गरिदिने गर्थ्यो। उसले वास्तवमा आफू नमर्दै सियाको अगाडि मरेको देखाउन खोजेको यो कारणले हुन्छ कि उसले आफैले नै सियालाई त्यो स्थितिबाट निकाल्न चाहन्थ्यो। सियालाई त्यो अवस्थामा देख्दा ऊ रुदा जुनो पनि उसँगै रोएको हुन्छ र त्यहाँ घरमा एक दिन टियान बोले नि जुनोलाई देखेको हुन्छ तर उसले त्यो बारेमा पनि सियालाई भन्दिदैन। अनि एक दिन सियाले जुनोको बाइकलाई मजाले सफा गर्छ र त्यो बाइक उसले टियान बोलाई दिँदै मैले तिम्रो पियानो बिगारिदिएको थिएँ नि त्यसैको लागि यो लिउ भन्दै रिक्वेस्ट गर्दै दिन्छ। अनि यता जुनोको अवस्था भने निकै नै नाजुक हुन्छ। उसलाई हस्पिटलमा एडमिट गरेर राखिएको हुन्छ। त्यही पनि जुनोले त्यस्तो अवस्थामा पनि उठेर डोल्टीलाई खोज्न जान्छ र उसले खोजेको केही समयपछि फाइनली उसले डोल्टीलाई भेटाउँछ पनि। त्यसैले त्यसको केही दिनपछि बार बनाएर कम्प्लिट भएको हुन्छ र त्यहाँ सिया आएको बेला जुनोले आफूले बनाएको ठाउँमै डोल्टीलाई राखिदिन्छ। अनि यसरी डोल्टीलाई देखेर सिया निकै नै खुसी हुन्छ र अब भने मुभीमा त्यसको 1 वर्षपछि भनेर देखाउँछ र यहाँ बल्ल सिया जुनुको चिहानलाई हेर्न इटली जान्छ। त्यहाँ उसको भेट जुनुको दिदीसँग पनि हुन्छ। सियाले जुनुको चिहानमा फूल राख्दै त्यहाँ उसको फोटो देख्छ जुन फोटो वास्तवमा उसैले नै उनीहरू पहिलोचोटि रिलेसनमा हुँदा खिचेकी थिए र त्यसपछि त्यहाँबाट सिया जुनुको रुममा जान्छ जहाँ उसले उसको रुममा केवल उनीहरूको फोटो मात्र भएको देख्छ र सँगसँगै त्यहाँ एउटा बक्स पनि राखेको हुन्छ जुन बक्समा जुनुले आफ्नो मेसेजहरू रेकर्ड गरेर राखेको हुन्छ। त्यो रेकर्डिङमा जुनुले मैले तिम्रो साथ कहिले पनि छोड्दिन भनेको थिएँ, तिम्रो हरेक सुख दुःखमा साथ दिन्छु भनेको थिएँ तर मैले आफ्नो त्यो बाचा पूरा गर्न सकिन र सिया म तिमीलाई निकै नै माया गर्छु भनेर रेकर्ड गरेर राखेको हुन्छ। तर उसको ब्रेन क्यान्सरको कारण उसले सियालाई ख्याल राख्नु पर्ने कुरा उसले पूरा गर्न सकेको हुँदैन। जुनुको त्यो मेसेज सुनेपछि उसको आँखाभरि आँसु रसाउँछन् र उरुन थाल्छ। अनि त्यसको केही समयपछि सिया सँगै फर्किन्छ र त्यहाँ मिस्टर माले एउटा नयाँ इम्प्लोइसँग उसको भेट गराइदिन्छन् र त्यो नयाँ इम्प्लोइ अरू कोही नभएर टियान्बो हुन्छ। यहाँ दुवैजना एकअर्कालाई धेरै समयपछि देख्दा निकै नै खुसी हुन्छन्। अनि अन्त्यमा टियान्बोले उसले दिएको बाइक सम्हालेर राखेको हुन्छ र सिया त्यसपछि त्यो बाइक चढेर निस्किन्छ र जाँदा जाँदै उसले जुनोलाई पनि निकै नै मिस गर्छ। अनि यसैमा यो मुभीको समाप्त पनि यही हुन्छ।